मम, आज आमाको मुख हेर्ने दिन हजुरलाई यो मेरो तर्फबाट उपहार। भाग्यमानी भएस। ओहो, यो त निकै महँगो पर्छ नि छोरा। यस मम। मम्मी, आमाले आफ्नो सन्तानलाई धरतीमा लिएर आउँछिन् अनि सारा संसार देखाउँछिन्। उनलाई त यो संसारको हरेक चिज उपहार दिँदा पनि कम हुन्छ। अहिलेलाई ठुलो उपहार दिन नसके पनि पढाइसकेर जब गर्न थालेपछि ठुलै उपहार दिउँला है। अहिलेलाई यो सानो उपहार। भाग्यमानी हुनु बाबु। आफ्नो सन्तानले माया गरेर दिएको उपहार कहिले सानो हुँदैन। झन् आफ्नो सन्तानले दिएको उपहार त आमा बाबुको लागि जे पनि ठुलो हुन्छ। तिमीहरू दुईजना दाजुभाइ यसरी नै मिलिराख। मलाई सधैँ माया गरिराख र आदर पनि देऊ। यसमै मलाई स्वर्गीय आनन्द प्राप्त हुन्छ। दाजुभाइको मायामा कहिले पनि कमी नआओस्, मेरो यही आशीर्वाद छ तिमीहरूलाई। आँधीले छेक्न खोजे पनि बाढीले रोक्न खोजे पनि हामी दाजुभाइको सम्बन्ध सधैँभरि यस्तै सुमधुर रहिरहनेछ। कलेज टाइम त भइसक्यो। कति ढिला गरे कि प्राप्तिले। प्राप्ति, प्राप्ति, सधैँ लेट गर्ने अनि आएपछि सरी भन्ने उसको त बानी नै हो नि। भाइ बाबा। बाबाई छोरी, आफ्नै गाडीमा जाऊ भनेको साथीकै गाडीमा सजिलो हुन्छ रे। ऊ आउनुभयो। ओ सरी। ओके, जाऊ बस। लेट्स गो। ओके। ड्राइभर, गाडी अलि फास्ट राख है, हामीलाई कलेज जान हतार हुन्छ। बरु अलि टाइममै पुर्यायो भने टिप्स दिउँला। नो थ्याङ्क्स, मलाई कुनै टिप्स चाहिँदैन। तर जुन दिन टिप्सको आवश्यकता पर्छ त्यो दिन चाहिँ पक्कै माग्छु नि। दिन त दिन्छौ नि होइन? किन नदिनु? स्योर, म मेरो साथीले जस्तो सुकै टिप्स मागे पनि दिन तयार छु। बरु यस्तो नहोस् कि मैले दिन खोजौँला अनि तिमीले लिन नखोजौँला। किन लिन्न थियो यसले टिप्स? त्यसमाथि पनि तिमीले दिए। आयो तीनजनाको जोडी। अन्त तीनजनाको जोडी कहिले हुँदैन हौ सम्राट। त्यहाँ एकजना सधैँ फाल्तु हुन्छ। हाय। हाय। हेलो। हाय। कति मिलेको यिनीहरू। आमामामा, अन्त कति दिन टिक्छ हौ यिनीहरूको दोस्ती। हेरौँला नि। त्यो दोस्ती फुटेर तीनतर्फ भएपछि प्राप्तिलाई प्रपोज गरौँला भनेको यार। गरिस् प्राप्तिलाई प्रपोज। उसलाई प्रपोज गर्नु त मलाई पनि मन छ नि। कम्ती राम्री सिमोरी। तर उसलाई प्रपोज गर्नु भनेको
स्यालले कतिखेर साँटेको झर्टाएर खाउला भनेर पछि लागे जस्तै हो। होप्लेस नआउ न, हिँड्छौँ। ओ प्राप्ति के ड्रामा हेरेर यार, आऊ खेल्न। गेममा दुई पक्ष हुन्छ, म कसको पक्ष लिएर खेल्ने? सिम्पल, हामी दुईजना मध्ये एकजनाको पक्ष लिएर खेल न। जता खेल्छौ त्यसले जित्छ, जसले जित्छ त्यसको लाइफ चेन्ज। मतलब तिमी जित्नेको सपना हुन्छौ नि त। पागल। जय जय के भयो तिमीलाई? ओ माई गॉड, ब्लिडिङ भएछ। विजय, तिमीले जयको हातबाट बल पनि खोज्यौ, लडायो पनि। बिचरा जय, सरी यार। खाना तयार भइसक्यो, कतिखेर आउँछन् त खोइ। कति बेला आउँछन् होला, किन नआएका हुन्? मम्मी दर्शन मम्मी। दर्शन बा दर्शन, ल तिमी त घर नगइकन सिधै यतै आइछौ नि त। बाबा अफिसबाट बेलुका मात्र फर्किनुहुन्छ, दिनभरि घरमा म एक्लै बोर हुन्छु। आज म यिनीहरूसँगै बस्छु। मैले त तिम्रो लागि खानै बनाएको छैन, आउँछु भनेर पहिले भन्नु पर्दैन मलाई? हेर, म एकछिनमा बनाइदिन्छु तिम्रो लागि। पर्दैन मम्मी, मलाई यिनीहरूको भागको खाइदिन, मजा लाग्छ। कसको भएको खाइदिन्छौ भन न। प्राप्ति, मेरै भएको खाइदियो नि त। ओके। तिमीहरूको मित्रता देखेर त जो कसैले पनि डाहा गर्छ होला है। म भगवानसँग प्रार्थना गर्छु तिमीहरूलाई सधैँ यसरी नै मिलिरहेको देख्न पाऊ। मम्मी थोरै हालिदिनु न, यति हो, यो हालिदिनु न मम्मी। मम्मी मेरो भएको चोरे खाँदैछ, हेर्नु न यसले कस्तो। विजय, खाना जस्तै मेरो कुनै इम्पोर्टेन्ट चिज पनि चोरेर नलग्दै है। हे देखाइ देखाइ लगेको है, चोरेको चाहिँ होइन। ल ल हल्ला नगरिकन खाऊ, म एकछिनपछि खाजा बनाइदिन्छु। थोरै भयो नि, केही छैन। अन्त आज जे हुन्छ हुन्छ, प्राप्तिलाई प्रपोज चाहिँ हान्छु हो। प्रपोज नै नभन्, तर ती एकै ठाउँमा भएका 3 गोटीलाई स्टेगरले उडाइदिनुपर्छ अनि तिनतिर पुर्याइदिनुपर्छ। कसरी? अन्त आइडिया त तेरो बब्बाल छ हौ, मान्नुपर्छ तँलाई। हाई गाइज। हेलो हाई गाइज। हेलो। हेलो। हाई। हाई। प्राप्ति, एउटा कुरा भन्नु थियो। कस्तो कुरा? पर्सनल कुरा हो, सिक्रेट। आऊ नि त आऊ, हामी पनि त साथी नै हो नि। आई नो, तिमीहरू मेरा साथी हौ, तर यही भन्दा केही फरक पर्दैन। यिनीहरू मेरा बेस्ट फ्रेन्ड हुन्। आऊ न। आऊ नि त आऊ, हामीसँग चाहिँ एक्लै कुरा गर्न मिल्दैन। छोड्दे मलाई। छोड्दै छोड्दै, यो द्रौपदीले यो दुईजनालाई कहाँ छोड्न सक्छ र? ओइ के भनिस् तैँले? माफी माग प्राप्तिसँग। माग्दिन, एकजना भन्दा बढीसँग सम्बन्ध राख्नेलाई म द्रौपदी भन्छु। हो अन्त यो द्रौपदी हो। ओइ बढी बोल्छस्? किन झगडा गरे तिमीहरू? विजय विजय, किन
किन झगडा गरे तिमीहरू? छोड न, छोड भनेको। जय, झगडा नगर, छोड। ए के हुँदैछ यहाँ? केही पनि होइन सर। केही पनि होइन सर, जिस्किरहेको हुँ। क्लास सुरु हुने बेला भयो, जाउँ हिँड। हस् सर। यस्ता इडियटहरूले जे भने पनि मलाई केही फरक पर्दैन। मलाई राम्रोसँग थाहा छ म को हुँ भनेर। अनि तिमीहरूलाई त थाहै छ हामी यहाँ झगडा गर्न होइन, पढ्न आएका हौँ। हिँड जाउँ। आऊ विजय। अन्त यसले हामीलाई चिनेकै छैन हो। यसको हिसाब हामीले मिलाएरै लिनुपर्छ। दादा दर्शन के भयो केटा भन्? धेरै त छैन, यति मात्रै छ दादा। टोलकै केटाहरू रहेछौ, तिमीहरूको काम हुन्छ। जाऊ। हस् दादा। भाइ तेरो काम भयो।
विजय प्रिन्सिपलको माउ एमबिए पढेर सक्न लागेका तपाईहरू जस्ता शिक्षित युवाहरू यसरी झगडा गरेको देखेर अरू नपढेको मान्छेहरूले तपाईहरूलाई के भन्लान्? पढ्ने त साथी साथी बीच लडाइँ गर्न परेछ, यही सोच्छन् हैन? तिमीहरूले पढेको ज्ञानको अनुशासनको सदुपयोग कहिले गर्छौ? तिमीहरू यो देशको होनहार कर्णधार हौ। यो देश बनाउने जिम्मा तिमीहरूको काँधमा छ। यसरी लडाइँ झगडा गर्यो भने कसैको अङ्गभङ्ग हुन्छ कि कसैको ज्यान गएर जेल बस्नुपर्छ। यदि कसैको अङ्गभङ्ग भयो भने, कसैको मृत्यु भयो भने र कोही जेल गयो भने कसले बनाउँछ यो देश? आमा बाउले एक छाक खाएर मात्र भए पनि तिमीहरूलाई पढाएको अङ्गभङ्ग हुन, मर्न अनि जेल जान त होइन नि? कि एमबिए सक्नुभन्दा पहिला रेस टिकट हुनु छ तिमीहरूलाई? सरी सर। वी आर रियली सरी सर। खासमा राकेश र मेरो गल्ती हो सर। हामीले नै गुन्डाहरू लगाएर यिनीहरूलाई पिट्न पठाएको हुँ सर। हो सर, जय र विजयको कुनै गल्ती छैन। त्यसो भए मिलाऊ हातहरू, गर प्रतिज्ञा, आजबाट कहिले पनि झगडा गर्दिन भनेर। सरी। इट्स ओके। आई एम सरी। ओके सरी यार। अब तिमीहरूको हातहरू यसरी नै मिलिरहन्। के भयो ल? लेक्चरले अफिसमा बोलाएर के भन्नुभयो? के भन्नु, लेक्चर दिनुभयो? तिनीहरूले सरी भनेर मात्र, नत्र तिनीहरूलाई म त्यही दिन्थेँ क्या। किन यति धेरै रिस उठेको तिमीहरूलाई? अनि तिनीहरूले तिमीलाई नराम्रो सोचले हेरे। जसले तिमीलाई कुदृष्टिले हेर्छ म त्यसको आँखा फुटाइदिन्छु। मेरो बारेमा कसैले केही भनेको म सहन सक्छु, तर तिम्रो बारेमा कसैले केही भन्यो भने म सहन सक्दिनँ। म त्यसको जिब्रो थुतिदिन्छु। मलाई कति धेरै माया गर्छौ है तिमीहरूले। जय विजय, तिमीहरू मेरा लागि कहिल्यै पनि कसैसँग झगडा नगर है। जय र विजय मेरो जीवनका महत्त्वपूर्ण दुई पात्रहरू, मेरा दुई बेस्ट फ्रेन्ड्स। यस्तो लाग्छ मलाई चोट लाग्दा यी दुईलाई दुख्छ, मैले खाँदा यिनीहरूको पेट भरिन्छ। 7 वर्षसम्मको हाम्रो सङ्गत अब छुटिन धेरै बेर छैन। एनिवे, थ्याङ्क्स गड मलाई यति धेरै माया गर्ने साथीहरू भेटाइदियो। भनिन्छ नि, टाइम एन्ड टाइड वेट्स फर नन। हेर्दा हेर्दै एमबिए दोस्रो वर्षको परीक्षा पनि सकियो। तपाईँहरूले हिजो जस्तो लाग्थ्यो मास्टर्स जोइन गरेको। आजको प्र्याक्टिकल क्लास तपाईँहरूले ओभरअल राम्रै गर्नुभयो। अब जब गर्नुहोस् या कुनै बिजनेस।
अनि आफ्नो सफलतामा आफ्नो गुरुलाई कहिल्यै नबिर्सनुहोला। तपाईँहरूलाई हरेक कार्य सफलताको लागि मेरो शुभकामना छ। पढाइ सकेर वैवाहिक जीवनमा प्रवेश गर्नेहरूको लागि मेरो अग्रिम शुभकामना छ। काखमा निदाउने सपना तिम्रो मेरो, नौमती बाजा बजाउने सपना तिम्रो मेरो, सय खोला सँगै तर्ने, सँगै बाँच्ने सँगै मर्ने, मिलेर लो पुरा गर्ने सपना तिम्रो मेरो, सपना तिम्रो मेरो, सपना तिम्रो मेरो, सपना तिम्रो मेरो। बाहेक अर्को छैन चाह, कहिल्यै नहुनु मदेखि टाढा, तिमी बाहेक अर्को छैन चाह, कहिल्यै नहुनु मदेखि टाढा, तिम्रो छेउसँगै बस्ने, अङ्गालोमा तिमीलाई कस्ने, सँगै रुने सँगै हाँस्ने, सपना तिम्रो मेरो, सपना तिम्रो मेरो, सपना तिम्रो मेरो, सपना तिम्रो मेरो। हटाउने छैन मनबाट कहिले, धड्कनमा राखेकी छु तिमीलाई मैले, हटाउने छैन मनबाट कहिले, धड्कनमा धड्काउने, यो मनमा सजाउने, जीवनमा तिमीलाई पाउने, सपना तिम्रो मेरो। ला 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 ला। कलेज पनि सकियो। त्यही त, सपिङ पनि सकियो। अब के गर्ने त आज? के घुम्न जाने? नै, मलाई मेरो बाबाको अफिससम्म छोडिदेऊ। त्यसो भए त्यहाँ चाहिँ हाम्रो ड्राइभरले छोडिदिन्छ। तिमी ड्याडीकोमा काम सकेर हो, म चाहिँ यहीँ ओर्लिन्छु। ओके। ड्राइभर गाडी रोक त। प्राप्तिलाई राम्रोसँग पुऱ्याइदिए है। राजा हो प्राप्ति, बाई बाई। जय कहाँ लैजान लागेको? जय जय केही त बोल न, कहाँ लैजान लागेको तिमीले मलाई? म एकछिनमा धेरै कुरा बोल्छु।
मैले तिमीलाई बाबाको अफिस अगाडि रोक भनेको। किन यहाँ ल्याएको? प्राप्ति, आज म तिमीलाई वर्षौँदेखि मनभित्र गुम्सेका कुराहरू भन्दैछु। 11 क्लासबाट सुरु गरेको हाम्रो दोस्तीले मास्टरसम्म आइपुग्दा 7 वर्ष पुरा गरिसकेछ। अब सबै आफ्नो गन्तव्यतिर छुटिन्छन्। तर प्राप्ति, म तिमीसँग छुटिन चाहन्न। म जिन्दगीभर तिमीसँग एउटै बाटोमा कदममा कदम मिलाएर हिँड्न चाहन्छु। म मेरो सम्पूर्ण जीवन तिमीसँगै बिताउन चाहन्छु। हो प्राप्ति, म तिमीलाई हृदयदेखि नै चाहन्छु। माया गर्छु म तिमीलाई। आई लभ यु प्राप्ति। डु यु लभ मी? प्लिज भन न, डु यु लभ मी? स्वीकार छ नि मेरो प्रस्तावलाई? मलाई चाहिँ राम्रो लाग्छ। ऊ मेरो बेस्ट फ्रेन्ड हो। आजसम्म मैले उसलाई त्यो रूपमा कहिल्यै सोचेकी थिइनँ। तर आज एक्कासी उसको प्रपोज। म के गरौँ अब? यो कुरा म विजयसँग सेयर गर्छु। आफ्टर अल हि इज माई बेस्ट फ्रेन्ड। प्राप्ति, मलाई यहाँ एक्कासी बोलाउनुको कारण? विजय, कुरा के भने नि? भन न। यस्तो कुरा म कसरी भनौँ तिमीलाई? यो कुरा तिमीले मुखले भनिरहनु पर्दैन प्राप्ति। म महसुस गर्न सक्छु कि तिमी मलाई के भन्न खोजिरहेकी छौ। र यस्तो कुरामा मैले नै मुख खोलेको राम्रो। आई लभ यु प्राप्ति। आई रियली लभ यु। मनमा त पल पल यही कुरा गुन्जिरहन्छ, तर भन्न सकिरहेको थिइनँ। आज तिमीले मलाई यहाँ बोलाइसकेपछि मैले तिम्रो अनुहार स्टडी गरेँ। तिम्रो अनुहारले पनि यही कुरा भनिरहेको छ। You love me very much. तर विजय, म बस प्राप्ति, आज तिमीले केही पनि नबोल। मलाई मात्र बोल्न देऊ। हाम्रो दोस्तीको त यही कुराले टुट्ला कि भन्ने डरले मैले यो कुरा कहिले पनि भनिनँ। र आज तिम्रो अनुहारले पनि यही कुरा भनिरहेको छ। म तिमीलाई संसारको हर प्रकारको सुख सुविधा दिएर रानी बनाएर राख्नेछु। मेरो आँखामा हेरेर यति भने त्यो प्राप्ति, डु यु लभ मी? आई एम स्योर प्राप्तिले मेरो प्रपोज एक्सेप्ट गर्छन्। यस, तर यही कुरा म उनकै मुखबाट सुन्न चाहन्छु, त्यो पनि भेटेरै। भेट्न भनेर कल गर्यो र मात्र म यहाँ आएँ। तर म अहिले नै तिमीलाई कुनै निर्णय दिन सक्दिनँ। किन सक्दिनौ निर्णय दिन?
आखिर जिन्दगी त तिम्रो हो। तिम्रो जिन्दगीको निर्णय गर्ने अधिकार तिमीलाई मात्र छैन र? अधिकार छ भन्दैमा म यति ठुलो निर्णय कसरी गरौँ जय? के कुराले निर्णय गर्न गाह्रो भयो तिमीलाई? के म तिम्रो लायक छैन र? के म खराब केटा हुँ? त्यस्तो होइन जय। एक्कासी तिम्रो प्रस्तावले म गहिरो सोचमा परेँ। मैले त तिमीलाई बेस्ट फ्रेन्ड मात्र सोचेको थिएँ। लाइफ फ्रेन्ड सोच नि त अब। आँखा बन्द गरी बस, तिमीले मलाई मात्र देख्नेछौ। तिमीले पाउन मैले के गर्नुपर्छ भन? तर तिमी बिनाको जीवन म एक पल पनि सोच्न सक्दिनँ। मलाई तिमी बिहे अरू केही चाहिँदैन प्राप्ति। तिमीलाई पाए म यो संसार जितेको ठान्नेछु। तर म तुरुन्त कसरी यस्तो निर्णय? एक पलमै तिमीले मेरो आँखाको भाव बुझ्नुपर्ने। म तिमीलाई कति माया गर्छु। हो प्राप्ति, तिमीलाई माया गर्न आउँदैन। तर म माया गर्न बाहेक अरू केही जान्दिनँ। प्लिज प्राप्ति, मलाई जिन्दगीभरि तिमीलाई माया गर्ने अवसर देऊ। म तिमीसँग मायाको भिख माग्छु। जय, म तिमीलाई नेगेटिभली कहिल्यै सोच्दिनँ। मलाई थाहा छ तिमी असल मान्छे हो। तर प्लिज मलाई केही समय देऊ। प्राप्तिले मेरो प्रपोजको एन्सर दिन केही समय मागेकी छे। तर प्राप्तिले मेरो एन्सरको के जवाफ दिन्छ होली? के सोच्दै होली हो? मलाई विश्वास छ पक्कै पनि उसले मेरो एन्सर पोजिटिभ दिन्छ। एकचोटि फोन गरेर सोध्नु पर्यो। होस्, उसलाई म अझ केही सोच्ने समय दिन्छु। ओ गॉड, एन्सर चाहिँ पोजिटिभ नै आओस्। खाना तयार भइसक्यो। यिनीहरूलाई चाहिँ खोज्दै हिँड्नुपर्छ। अघि पछि त नपाक्दै खाना खोज्दै। ल हेर, यो त यहाँ पो बसिरह रहेछ। के भयो र मम्मी? के हुनु नि, खाना खानु पर्दैन? अनि त्यो विजय खोइ नि, कहाँ गयो? थाहा छैन मम्मी। विजय आएपछि सँगै खाना खाउँला नि। कहाँ गयो त त्यो विजय? संसारभरको खुसी दिन सक्छु म तिमीलाई। तिमीसँग जीवन बिताउन चाहन्छु। आई लभ यु प्राप्ति, आई लभ यु। विश्वास गर्यौ नि होइन? हिजो पनि त विश्वास गरेकी थियौ। माया गर्छु भनेर प्रपोज गरेको एक्टिङ गरेको त पिटी द सेन्टी यार। फिल्ममा हिरो खेल्न ट्राई गरेँ भने एक्टिङ चाहिँ गर्न सक्ने रहेछु है मैले। थ्याङ्क्स गॉड। यसको मतलब तिमीले एक्टिङ गरेका थियौ? अनि काम म तिमीलाई यस्तो सोच्न सक्छु त इडिएट? मलाई राम्रोसँग थाहा छ तिमीलाई माया गर्ने मान्छे अरू नै कोही छ भनेर। त्यो थाहा पाउँदै के म भिलन खेल्न आउने? खेल्यो भने केटीले हिरो नै खेल्छ नि यार। अनि किन गर्यौ त मसँग यस्तो एक्टिङ? म जान्न चाहन्थे कि तिमी जयलाई माया गर्छौ या गर्दैनौ भनेर। बिचरा जय, तिमीलाई यति धेरै माया गर्छ कि दिनरात तिम्रो मात्रै नाम जपिरहन्छ, प्राप्ति प्राप्ति भनेर। प्राप्ति मेरो जिन्दगीको गन्तव्य देखाउने, प्राप्ति मेरो जिन्दगीको लक्ष्य देखाउने, प्राप्ति मेरो जिन्दगी
सार्थक बनाउने। कति सुन्दर नाम प्राप्ति, मेरो जिन्दगीमा आएर जिन्दगी बाँच्न सिकाउने। प्राप्ति, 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 प्राप्ति? खोइ प्राप्ति? मम्मी म फोनमा कुरा गर्दै थिएँ। बदमास, म त हो कि भने राखी दौडेर। अनि विजय खोइ त? जाउँ खाजा खान। मम्मी मलाई अहिले खान मनै छैन। ल ल बाबु, ए बाबु सुन्न भने, हेर जति रुच्छ त्यति खा क्या। होइन मम्मी, मलाई अहिले खाने मनै छैन। किन र बाबु? मैले तँलाई कुनै कुरामा चित्त दुखाए? बिहे भएको केही समयमै तिमीहरूको बाबालाई गुमाए पनि म त तिमीहरूकै मुख हेरेर बाँचेको छु बाबु। जुन दिनदेखि मैले आफ्नो जन्म दिने आमा बाबु गुमाएँ, त्यो दिनदेखि आत्मादेखि मैले तपाईँलाई आमा मानेको छु। ए हजुर हजुर, भरे नै आइपुग्नुहुन्छ? हुन्छ, म भनिदिइहाल्छु नि। हस् हजुर। विजय, हजुर। त्यो तल भाडामा बस्ने जयलाई बोलाउ न। जय, ओ जय। हजुर। ओ जय, माथि आइज न। ल ल। हजुर। बाबु, तिम्रो बाबाले भर्खरै फोन गर्नुभएको थियो। भरे बस पार्कमा बाबा र मम्मी सँगै आउँदै हुनुहुँदो रहेछ। तिमी लिन जाऊ है। हस्। जय, तेरो कोठामा टिभी पनि छैन, एकछिन टिभी हेरेर जा न। आऊ आऊ बस। बिचेर तिमी एकछिन छुट्टिन मान्दैनौ। सँगै बसेर टिभी हेर न, के हतार छ र तिमीलाई? हुन्न? हुन्छ। खोइ त। गुल्मी स्याउली भन्ज्याङबाट काठमाडौँतर्फ आइरहेको यात्रुवाहक बस पाल्पाको दोभानमा दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा गुल्मी स्याउली भन्ज्याङकी 42 वर्षीय सानु शर्मा र 47 वर्षीय रुद्र शर्मा रहेका छन्। अन्य मृत्युमा मलबार विभागकी बाबु, सम्हाल आफूलाई। दैवको लेखा कसले टार्न सक्छ र बाबु? हेर, जति रोइ कराइ गरे पनि बितेको मान्छे कहिले फर्केर आउँदैनन् बाबु। नरो बाबु, आजदेखि म तिम्रो आमा भएँ। नरो बा, नरो। जय, नरो बा, नरो, नरो। अब हामी घटनास्थलतिर जाऊ। तिमीले कलिलै उमेरमा आमा बाबुको क्रिया गर्न पर्ने भयो बाबु। हिँड जय। नहात्यो बाबु। जाऊ, जाऊ जय। आऊ उठ, नरो, नरो बा, नरो। त्यही दिनदेखि हजुरले म र बिचमा कुनै फरक छुटाउनु भएको छैन। अनि हजुरले मेरो मन कसरी दुखाउनु भयो? म त भाग्यमानी रहेछु। म जस्तो टुरल अपनाउने अर्की मम्मी पाए। के को माया प्रेम हो आमा छोराको? हे तेरी, ईर्ष्या लाग्यो कि के हो तँलाई? ए बाबु भन् त, तिमीहरू हिजो आज कहाँ जान्छौ? न घरमा आउने ठेगान छ, न त खाना खाने नै टुङ्गो छ। के हो यस्तो चाल? नथिङ। छोरा छोरीलाई भैँस आएपछि यस्तै हो क्या? जाउँ, खाना चिसो भइसक्यो। छिटो हिँड। जाउँ।
कति सुन्दर नाम प्राप्ति मेरो जिन्दगीमा आएर जिन्दगी बाँच्न सिकाउने यस ला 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 छोरी छोरी तिमीलाई आज कोही आए जस्तो केही पाए जस्तो मनमा अनौठो चिजले उमङ्ग ल्याए जस्तो छोरी यु आर इन लभ तिमीलाई प्रेम भयो छोरी जयसँग ड्याड उसले मलाई धेरै माया गर्छ ड्याड ऊ जति बेला पनि मेरै यादमा हराइरहन्छ मेरै कल्पना गरिरहन्छ अनि तिमी पहिला त त्यस्तो लाग्दैन थियो ड्याड तर जब जयले मलाई प्रपोज गर्यो अनि विजयले मलाई जयले माया गर्ने कुरा सुनायो त्यसपछि बिस्तारै म जयको क्रियाकलाप चियाउँदै गएँ कुन बेलादेखि उसको यादमा हराउन थाले कुन बेलादेखि उसलाई माया गर्न थाले थाहै भएन ठिक छ छोरी तिमीले मनले चुनेको मान्छे अवश्य राम्रो हुनुपर्छ उसलाई एकपटक मसँग भेटाऊ ओके ड्याड अङ्कल नमस्ते हजुरले मलाई बोलाउनु भएको हो प्राप्तिको मुखबाट मैले जे सुने त्यसलाई म कसरी बुझुँ त्यो सही हो अङ्कल म प्राप्तिलाई माया गर्छु माया कस्तो माया कुन हदसम्म माया गर्छौ तिमीले प्राप्तिलाई मैले भावना बगेर भनेको होइन म प्राप्तिलाई हृदयदेखि मन पराउँछु माया गर्छु प्राप्ति 3 वर्षकी हुँदा उसले आफ्नै आमा गुमाई उसलाई मैले त्यो बेलादेखि आमा र बाबुको माया दिएको छु उसकी आमाले छोडेर गएको 20 वर्ष भयो त्यस बेलादेखि अहिलेसम्म मेरो छोरीको आँखामा मैले आँसु देखेको छैन मैले अहिलेसम्म जति मेहनत गरे जति सम्पत्ति कमाए यो सब प्राप्तिको खुसीको लागि हो प्राप्तिको खुसीमा कमी नआओस् भनेर मैले अहिलेसम्म दोस्रो बिहे पनि गरेन म चाहन्छु प्राप्ति जहिले पनि मुस्कुराइरहोस् हाँसिरहोस् खुसी भइराखोस् हुन त जन्म दिने आमा बाबु गुमाए पनि कर्म दिने आमा पाएको छु मसँग धन सम्पत्ति केही पनि छैन तर मेरो मन विशाल छ म प्राप्तिको अनुहारमा एक पल पनि दुःखको छाया पर्न दिन्न म आफूलाई कुनै पल बिर्सौँला तर प्राप्तिलाई खुसी राख्ने प्रयास गर्न म कहिले पनि बिर्सन्न मलाई यो अवसर दिनुहोस् अङ्कल प्लिज अङ्कल प्लिज जाओ प्राप्तिको हात माग्न आमालाई लिएर आओ थ्याङ्क यू अङ्कल ओइ मान्छे हेलो माई स्विट हार्ट के गरिरहेको छटपटाइरहेको किन पानी नपाएर पानी बिना जसरी माछा छटपटाउँछ म पनि त्यसरी छटपटाइरहेको छु नि त्यसो भए त
मसँग कुरा गर्दै गरेको मान्छे नभएर माछा पो रहेछ। भनेपछि कुरा यहाँसम्म पुगिसकेछ। ओइ, मलाई पनि खबरै छैन। के हो? मैले भन्नेवाला नै थिएँ। आमा हुँ, सन्तानले नभने पनि उसको मनको आवाज सुन्न सक्छु। झन् लक्ष्मण जस्तो भाइ पाएको छस्। मैले तेरो मनको कुरा सुन्न ढिलो गरे पनि हेर त, तेरै भाइले आएर सुनाइदिन्छ। मनैदेखि चाहेको कुरा अवश्य पाइन्छ। हेर, त प्राप्तिलाई यति धेरै माया गर्छस् नि, तैले उसलाई पाएरै छोड्छस्। अब त म मेरो हुनेवाला सम्धिज्यू कहाँ गएर तेरो लागि प्राप्तिको हात माग्छु। उसकी आमा किन आउँछिन् होला हजुर? फुल टिपेर लैजाने जोडी मिलेको भमरा घरमा आउँदा उसको बाबा पनि खुसी नै होला नि, होइन? नमस्ते। हाय। लिनुहोस् न प्लिज। कुरा पक्का सम्झौँ त हजुर? मेरो तर्फबाट पक्का। किनकि मेरी एक्लै छोरी प्राप्तिको खुसी नै म आफ्नो खुसी ठान्छु। छोरी, बुहारी, तिमी खुसी त छौ नि है? एउटा राम्रो साइट हेरेर यिनीहरूको बिहे गरिदिइहालौँ न त। हवस्, आजै म ज्योतिषलाई देखाइहाल्छु। हुन्छ हजुर, अहिले हामी लाग्छौँ। हस् त, नमस्कार। नमस्कार। धेरै कुरो पर्यो है। सरी। एकछिन मैले तिमीलाई कुर्दा पनि सरी भन्नुपर्छ त? मैले तिमीलाई कुर्न पाउँदा एकदमै खुसी लाग्छ। अब त यस्तो लाग्छ मैले तिमीलाई
जुनी जुनीसम्म पनि कुर्न सक्छु। रियली? त्यसो भए म कुनै दिन हरायो भने तिमी मेरो प्रतीक्षामा छौ भनेर म ढुक्क भए हुन्छ हैन त? जय, के कुरा गरेको? तिमी बिना म एक पल पनि सोच्न सक्दिनँ। मर्छु म तिमी बिना। यति धेरै माया पनि नगर। जिन्दगीको के भरोसा? भोलि एक अर्कालाई बिर्सेर बाँच्नु पर्यो भने आफूलाई सम्हाल्न गाह्रो होला। प्लिज जय, त्यसो नभन। तिमी हर पल मसँगै हुन्छौ, तिमी मसँगै बाँच्छौ अनि मसँगै मर्छौ। हामी कहिले पनि छुट्दैनौँ। मलाई हाम्रो मायामा पूर्ण विश्वास छ। आशा त मलाई पनि यही छ। हामी सधैँ सधैँ अनजान भएर एक नदीको दुई किनारा हुनुपर्ने छैन। भगवानले हाम्रो पुकार सुन्यो भने हामी जुनी जुनीको लागि सँगै हुनेछौँ। यही होस् सपना तिम्रो मेरो। बाबु, ल बिहे गर्ने भनेपछि किन चुपचाप बसेको नि? उहाँ पण्डितजीले भनेको 5 गतेको राम्रो साइज छ रे। अनि भन्नुहोस् न त मम्मी, मैले के गर्नु पर्यो? सिम्पल, बेहुली सिँगार्ने, ढोलीमा राख्ने अनि अर्कै बेहुलालाई लगाइदिने। दत लाटा, त्यस्तो पनि बोल्छन्? म चाहिँ शुभ शुभ बोलिरहेको छु, ऊ चाहिँ अशुभ बोल्छ। त्यही त मम्मी, हेर्नुहोस् न बोलेको हेर्न। यसलाई म अझ कहाँ छोड्छ? बेहुली कहाँ लाने भयो के भने रे? बेहुली कहाँ लाने रे? छोड्दे। हेर न, त्यहाँ बिहे गर्ने तन्देरी भइसके मान्छे यस्तो पनि गर्छन्? बिहेको तयारी गर अब। त्यही त। फेरि जुन्न लाको। हेर, अब सपिङ जाने अनि कार्ड छाप्न पनि ढिलो भइसक्यो। सपिङमा प्राप्तिलाई पनि त लानु पर्यो नि। उसले कस्तो कस्तो सामान मन पराउने हो, हामीले छानेको नहुने होला होइन बाबु? काठमाडौँबाट खासातर्फ गइरहेको एउटा कार गुम्रा खोलामा खस्दा जय शर्माको घटनास्थलमै मृत्यु भएको छ भने प्राप्ति पोखरेल गम्भीर घाइते भएकी छिन्। उनलाई उपचारको लागि अस्पताल लगिँदैछ। विवाहको पूर्व सन्ध्यामा सपिङको लागि निस्केका जोडी उक्त कार दुर्घटनामा परेको जनाएको छ। दुर्घटनाको यो दुःखद समाचारपछि
डाक्टर मेरो छोरी। धैर्य गर्नुहोस् प्लिज, हामीलाई आफ्नो काम गर्न दिनुहोस्। डाक्टर साहब, जति पैसा लागेको पनि म खर्च गर्न तयार छु। मेरो सारा सम्पत्ति बेचेर पुगेन भने म आफ्नो किडनी बेच्न पनि तयार छु। डाक्टर साहब प्लिज मेरो छोरीलाई जसरी भए पनि निको बनाइदिनुहोस् डाक्टर साहब, प्लिज। तपाईँ हामीलाई यसरी डिस्टर्ब नगर्नुहोस्, सिचुएसन एकदमै क्रिटिकल छ। वी आर ट्राइङ आवर बेस्ट। तपाईँले हामीलाई डिस्टर्ब गर्नुभयो भने काम गर्न धेरै गाह्रो हुन्छ, बुझ्नुभयो? नरुनु दिदी, नरुनु दिदी, नरुनु। धेरै रोयो भने आफै कमजोर भइन्छ, आफूलाई सम्हाल्नु दिदी, नरुनु दिदी, नरुनु। एक दिन यो धरती छोडेर सबैले जानुपर्छ दिदी, अलि चाँडै गयो भनेर चित्त बुझाउनु। छोरीलाई मैले आफ्नो कोखबाट नजन्माए पनि विजयलाई भन्दा कम माया गरेकी थिइन। बहिनी यति चाँडै छोडेर जाला मैले सोचेकी थिइन। के गर्नु दिदी, नियति नै यस्तो भनौ कि भाग्यको खेल। जयले बिहे गरेर सुनौलो जीवन बिताउने बेलामा आज संसार छोडेर जानु पर्यो। हामीले के गर्न सक्छौँ र दैवको लीला ठुलो ठुलो हेर्नु र सहनु बाहेक। बाबु दिदी, बधाई छ तपाईँलाई, तपाईँकी छोरीको अपरेसन सक्सेस भएको छ। थ्याङ्क गड, थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू। म मेरो छोरीलाई भेट्न सक्छु डाक्टर साहब? दुर्घटनाको कारणले गर्दा उहाँको टाउकोमा सामान्य चोट देखियो, कुनाको अपरेसन पनि गरिहाल्यो। अब स्थिति सामान्य छँदैछ, एकछिन धैर्य गर्नुहोस्। थ्याङ्क यू डाक्टर साहब। नमस्ते डाक्टर साहब। तपाईँ अहिले हस्पिटलमा हुनुहुन्छ, तपाईँको अपरेसन पनि सक्सेस भयो। अब तपाईँ खतराबाट मुक्त हुनुहुन्छ। बाबा, मेरी छोरी। के भयो छोरी तिमीलाई? प्लिज एकछिन तपाईँहरू नबोलिदिनुहोस्। अहिले भर्खर अपरेसन भएको छ, बिरामीलाई रेस्टको जरुरत छ। एकछिन यता बसिदिनु न प्लिज। जय खोइ त, उसलाई केही त भएन। विजय किन नबोलेको? खै जय, के भयो मेरो जयलाई? बाबा, विजय किन नबोलेको? जयलाई केही त भएन नि? भन्नुहोस् न बाबा, खोइ जय। छोरी, जय जय अब यो संसारमा छैन छोरी। हो, अब जय यो संसारमा छैन। दुर्घटनामा परेर उसले आफ्नो ज्यान गुमाउनु पर्यो छोरी। छोरी, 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 यसमा तिम्रो हाम्रो के दोष छ रे छोरी?
यो सब दैवको खेल हो छोरी। यो हुन सक्दैन बाबा, मेरो छोरीले मलाई छोडेर जान सक्दैन। विजय भन्नु न बाबालाई, यो सब झुट हो भनेर। यो सब दैवको खेल, दैवको। बिहे हुने समयमा उसले यो संसार छाडेर जानु पर्यो। प्लिज छोरी। तपाईहरु के गर्नुभएको? मैले अघि नै रेस्ट गर्न दिनु बिरामीलाई भनेको होइन? जे पाए त्यही कुरा गर्ने बिरामीसँग। तपाईँ अहिले रेस्ट गर्नु त केही नसोची। प्लिज मैले उहाँको लागि भनेको, एकछिन बस्दिनुस्। एकछिन रेस्ट गर्नुहोस् तपाईँ। प्लिज एकछिन उहाँलाई डिस्टर्ब नगर्नु, रेस्टको जरुरी छ। बुझ्ने कोसिस गर्नु न तपाईहरु। एक्सक्यूज मी अंकल। एकछिन है। ओके, अब अलिकति खाऊ। मेरो अफिसमा एकदमै इम्पोर्टेन्ट काम पर्यो। मैले अफिस जान्छु, चाँडै फर्केर आउँछु। विजय, टेक केयर माई डटर। ओके अंकल, डोन्ट वरी। ल्याउ न अलिकति खाऊ न प्लिज। हाम्रा माग पुरा गर, पुरा हाम्रो तलब भत्ता वृद्धि गर। हजुर अंकल। यहाँ मलाई अलिकति टाइम लाग्ला जस्तो छ। त्यहाँ कुनै प्रब्लम त छैन नि, होइन? छैन अंकल, हजुर ढुक्कसँग आफ्नो काम गर्नुहोस्, म छु नि यहाँ। एकचोटि प्राप्तिलाई देऊ न त। प्राप्तिलाई भर्खर इन्जेक्सन दिएको छ अंकल, निदाइरहेकी छिन्। ल ठिक छ, सुत्न देऊ। ओके। तलब भत्ता वृद्धि गर। म्यानेजर, अहिले तपाईँ कहाँ हुनुहुन्छ? यहाँ फ्याक्ट्रीमा यस्तो भइरहेछ, तपाईँ कहाँ हुनुहुन्छ? तुरुन्त आउनुहोस्। हेर्नुहोस् न टिकाजी, परिस्थिति यस्तो छ, अब के गर्ने भन्नुहोस् त? सर, मेरो विचारमा त्यो युनियनको लिडरले लेबरहरूलाई उचालिरहेछ। लिडरलाई बोलाएर एकचोटि मिटिङ गर्ने भने स्थितिमा कन्ट्रोल हुन सक्छ। सर, योभन्दा पहिला पनि हजुर नभए बेला यही लिडरले लेबरहरूलाई उचालेर समस्या भएको थियो।
पछि मैले बोलाएर थामथुम पारेको थिएँ। त्यसो भए युनियन लिडरलाई बोलाउनुहोस् न एकचोटि। हुन्छ सर। हेलो विवेकजी, एकचोटि माथि आउनुहोस् त। विजय विजय कति बेला उठ्यौ? भर्खर। घाउ दुखिरहेछ? अलि कम भएको छ। शरीरको घाउ ठिक भए पनि मनको घाउ यति चाँडै कहाँ ठिक हुन्छ र? खिल बनेर मुटुमा गडेको छ। प्लिज प्राप्ति, प्लिज टेन्सन नलिउ न। के मलाई र ममलाई चाहिँ टेन्सन छैन होला र? झन् ममले त कति दिनदेखि केही खानुभएकै छैन। धन्न घरमा दिदी आउनु भएको छ र म यहाँ आउनु पाएको छु। प्राप्ति भन न। तिम्रो के? तिम्रो त देखिरहेछ। बाफाले फोन गर्नु भएन? सरी छोरी, अफिसमा आन्दोलनले गर्दा रातभरि आउनै पाइएन। अहिले तिमीलाई घरमै लिएर जानको लागि आएको छु। भर्खरै डाक्टरसँग कुरा गरेर डिस्चार्ज पेपरमा साइन गरेको छु। जाउँ हिँड। ल ल ल मम कति टोलाउनु भएको? झन् हजुरलाई टेन्सन नलिनुहोस् भनेको होइन। आफ्नो घरमा यत्रो वर्ष छोरा मानेर राखे, उसले यो संसार छोडेर गयो। म कसरी सम्हालु बाबु? आफूले आफूलाई कसरी सम्हालु? प्राप्ति डिस्चार्ज भइसकिन्? हो मम, डिस्चार्ज भएर बाबासँग घर पनि गइसकिन्। प्राप्तिलाई भेट्न असाध्यै मन लागेको थियो। तैले नै मामु म छँदैछु नि भनिस्। मेरो पनि हात खुट्टा ललक लुलुक भएको थियो। होपलेस थिए, त्यसैले म अस्पताल आउन सकिनँ बाबु। प्राप्तिलाई देखेर झन् हजुरले टेन्सन लिनु होला भनेर पनि आउनु भनेको त। अब प्राप्ति घर आइहालिन्। हजुरलाई जुन बेला भेट्न मन लाग्छ त्यही बेला भेट्दा भइहाल्छ नि। अलक्षी नै आई मेरो चाहिँ बिहा नगर्दै बुढा खाइ। यसको त बिहा पनि हुन्न होला अब त।
छोरी नरो छोरी, नरो प्लिज, नरो छोरी, नरो। मेरी छोरी यस्तो कमजोर भएको सुहाउँदैन। नरो छोरी। म कति अभागी रहेछु बाबा। आफ्नो बाबाले कन्यादान गरेर पठाउनु पर्ने बेलामा माइतीमै बसेर रुनु पर्ने। यसमा तिम्रो केही दोष छैन छोरी। दोष त भाग्यको हो। दोष दुःखमा साथ दिनुको सट्टा दुःखमा हाँस्ने मान्छेहरूको हो। बाबा, अब मलाई समाजले अलक्षिणी भन्ने भए अनि हजुरलाई अलक्षिणीको भाउ। तिमीले कुनै मिस्टेक गरेकी छैनौ छोरी। अनायासै कसैले तिमीलाई लालछना लाउँछ भने मलाई कुनै पनि फरक पर्दैन। आज मैले तिमीलाई आफ्नै हातले खाना बनाएको छु। रियली? बिस्तारै नमस्ते अंकल। नमस्ते। नमस्ते। प्लिज बस्नुहोस् न। ओके। ल खानेकुरा ल्याइदिएकी छिन्। प्लिज। जरुर सर प्राप्ति। अरू त के नै गर्न सक्छु हजुर। प्राप्तिलाई एकचोटि भेटौँ कि भने। मलाई त छोरी अलक्षिणी रहेछ। बिहे नगर्दै लोग्ने खाई भन्ने लालछना सहनु परेको छ। तपाईलाई पनि त्यो वज्रपात सहन कति गाह्रो भएको होला है। जे भए पनि के नै गर्न सक्दो रहेछौँ र हजुर। रोयो, करायो, मन दुखायो। आखिर छोडेर गएपछि फर्केर आउने होइन रहेछ। गाउँ अझै दुखिरहेछ? पर्सि डाक्टरले ब्यान्डेज खोलिदिन्छ अनि त म पनि तिमी जस्तै कुद्न सक्छु। नानी पनि यस्तो खुट्टा हुँदा पनि कुद्छन् त? लडिहालिन्छ नि। छोरीलाई म कहाँ लड्न दिन्छु र। डाक्टरको पर्मिसन नपाउँदासम्म उसलाई एक्लै हिँड्न पनि दिन्न। बाबा, हजुर अफिस गइहाल्नुहुन्छ। दिनभरि घरमा म एक्लै बोर हुन्छु क्या। छोरी, बिजनेस त हेर्नु पर्यो नि त। डोन्ट वरी, म आउँछु नि तिमीलाई कम्पनी दिन। रियली? या, अफ कोर्स। जाउँ भित्र गएर कुरा गरौँ न। हुन्छ। जाउँ। आऊ आऊ। बिस्तारै। प्राप्तिलाई खिर बनाइदिन्छु लिन आइज भनेको होइन। कति बेर लगाएको होला, किन ढिला गरे होला। म सधैँ ढिला त हुन्छु नि मम। हो मम, म सधैँ ढिला हुन्छु। कतै जान, कतैबाट आउन, अनि कसैलाई प्रेम प्रस्ताव राख्न। के रे ढिला? कसलाई प्रेम प्रस्ताव राख्न ढिला गरिस्? प्राप्तिलाई।
प्राप्तिलाई एकदमै माया गर्थेँ। पछि मैले थाहा पाएँ जयले पनि प्राप्तिलाई माया गर्दो रहेछ। तिमीले पाउन मैले के गर्नुपर्छ भन। तर तिमी बिनाको जीवन म एक पल पनि सोच्न सक्दिनँ। मलाई तिमी बे अरू केही चाहिँदैन प्राप्ति। तिमीलाई पाए म यो संसार जितेको ठान्नेछु। अनि हजुर नै भन्नुहोस् न, म कुन चाहिँ काममा छाडो भएको रहेछु र? तर म हजुरले मलाई सपोर्ट गर्नुहुन्छ भने म प्राप्तिसँग विवाह गर्न तयार छु। किनकि अझै पनि म प्राप्तिले माया गर्छु मम। ओ हजुर, जयको बिहे प्राप्तिसँग गराउन नसके पनि यदि हजुरले स्वीकृति दिनुहुन्छ भने म उसको बिहे विजयसँग गराउन चाहन्छु। हामीले चाहेर त्यो दुर्घटना भएको होइन। हामी फेरि किन त्यही कालो दिनलाई सम्झेर बसिरहने हजुर? आखिर विजय पनि प्राप्तिको लागि लायक छ। विजय पनि प्राप्तिलाई माया गर्छ हजुर। Excuse me. तपाईँको प्रस्तावलाई म अस्वीकार गर्दिन, तर म एकचोटि छोरीसँग सल्लाह गर्छु। प्राप्ति, प्राप्ति। विजय, तिमीले त मलाई पहिला बाध्यता प्राप्ति, त्यो मेरो बाध्यता थियो। प्राप्ति, म तिमीलाई अति माया गर्थेँ। सुरुमा तिमीले मलाई भेट्न बोलायो। मैले सोचेँ मलाई प्रपोज गर्न बोलायो। मैले प्रपोज गर्दा मौन रह्यो। भोलिपल्ट म स्पष्ट जवाफ माग्न आउँदै थिएँ, तर त्यसबेला तिमीलाई जयले प्रपोज गरिरहेको देखेँ। प्लिज प्राप्ति, मलाई जिन्दगीभरि तिमीलाई माया गर्ने अवसर देऊ। म तिमीसँग मायाको भिख माग्छु। म तिमीलाई नेगेटिभली कहिले सोच्दिनँ। मलाई थाहा छ तिमी असल मान्छे हो, तर प्लिज मलाई केही समय देऊ।
अनि यो सबै थाहा पाइसकेपछि मैले सोचेँ अब म तिमीहरूको बिचमा आउनु हुँदैन र म तिमीहरूको प्रेमलाई सफल बनाउनतर्फ लागेँ। तर सायद भाग्यले ठगेर होला जयलाई टाढा पुर्याइदियो र हामीलाई नजिक बनाइदियो। त्यसैले परिस्थितिलाई बुझ्ने कोसिस गर प्राप्ति। म पनि त खराब केटा होइन, म तिमीलाई एकदमै माया गर्छु। आई लभ यु प्राप्ति। तर विजय, मलाई एकपटक माया गरेर हेर प्राप्ति, अनि तिमीले थाहा पाउनेछौ हामी एकअर्काको लागि जन्मेका हौँ। आखिर जिन्दगी चलाउनको लागि एउटाको साथ चाहिन्छ नै। त्यसैले यो रूपमा मलाई जति नजिकबाट अरू कसैले चिनेको छैनौ, त्यसैले स्वीकार मेरो प्रस्तावलाई र टालिदेऊ तिनीहरूको मुख जसले तिमीलाई यो अलक्षिणी हो र यसको विवाह हुँदैन भनेका छन्। म तिम्रो जीवनमा निराशाको बादल मडारेको होइन प्राप्ति, हरियाली छाएको हेर्न चाहन्छु। ट्रस्ट मी प्राप्ति। आई लभ यु। प्राप्तिले मेरो प्रपोज एक्सेप्ट गर्छ कि गर्दैन होला। केही गरी रिजेक्ट गरी भने कसरी उसको अगाडि मुख देखाउने? म उसलाई यति माया गर्छु कि म अब ऊबाट टाढा भएर बाँच्न नसक्ने जस्तो भइसकेँ। के भएको मलाई? दिनभरिसँगै हुँदा पनि राति घरमा आएर बस्नु पर्दा सपनामा पनि प्राप्तिलाई नै देख्छु। प्लिज प्लिज मेरो माया मलाई दिलाइदेऊ। म ऊ बिनाको जिन्दगी बाँच्न सक्दिनँ जस्तो भइसकेँ। प्लिज भगवान मेरो माया मलाई दिलाइदेऊ। कोखाइ हम ल स्याबास ल मिठो छ। ल ल पक पक इतलाई यहाँ ल्याऊ भने मैले फूल जस्तै गरेर हुर्काएकी मेरी छोरी अहिले काँडै काँडाको बाटोमा हिँड्नु परेको छ। कस्तो दुर्भाग्य। बिहे नगर्दै कति लालछना सहनु पर्यो मेरी छोरीले। अहिले आएर फेरि छोरीको जीवनमा खुसीको किरण छाउँछ कि भन्ने आशा लागेको छ। अब मैले एउटा निर्णय गर्नै पर्छ। हेलो, म प्राप्तिको ड्याडी बोलेको। दर्शन गरे हजुर। दर्शन मैले धेरै सोचे र छोरीलाई पनि सोधे। तपाईको छोरा विजयसँग मेरो छोरीको बिहे गर्न म मन्जुर छु र ज्योतिषको सल्लाह अनुसार बिहे मन्दिरमा गर्नुपर्ने भयो। तपाई बिहेको तयारी गर्नुस्। हस् हजुर, म बिहेको तयारीमा जुटिहाल्छु। ओके थ्याङ्क यू। बिहे गर्छ कि गर्दैन यो कालीले मलाई? यसको यत्रो सेवा गरिसके, अब त मलाई यो मेरै पै जस्तो लाग्न थालिसक्यो।
तिमीको म यहाँ कसरी? काले काले तेरो होस आयो? वाह ए वाह किन? वाह ए कालेको होस आयो। काले ठिक छ अहिले। प्राप्ति, मेरो प्राप्ति कहाँ होलिन्? एक्सिडेन्टमा कतै हो नि? बस्नुहोस् बाबु, तपाईँ अझै ठिक हुनु भएको छैन। हामी तपाईँको ओखती गरिरहेका छौँ। अनि मेरो प्राप्ति खोइ त? तपाईँकी प्राप्ति को हुनुहुन्छ हामीलाई थाहा छैन। तपाईँ खोलाको किनारमा बेहोस हुनुहुन्थ्यो। मैले उठाएर ल्याएर तपाईँलाई यहाँ ओखती मुलु गर्दैछु। खुट्टाको घाउ अझै ठिक भएको छैन। गाडीमा प्राप्ति पनि थिइन्। कहाँ होलिन् प्राप्ति? यहाँ कसैको मोबाइल टेलिफोन कसैको छैन? यहाँ कहाँबाट मोबाइल हुनु बाबु? फोन चाहिँ यहाँबाट 3 घन्टा उकालो चढेपछि बाटाको पसला छ। म जसरी नि घर जानुपर्छ। मेरो बिहे हुनेवाला थियो। ए यतिकै तपाईँ हिँड्न मिल्दैन बाबु। घाउ गहिरो छ, पिप जमेको छ। भरे म यो ओखती लगाएर खिल्नी चरिदिन्छु, अनि भोलि चाहिँ हिँड्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै। मेरी प्राप्ति, मेरो बिहे, म यहाँ तडपिरहेको छु। कहाँ होलिन् मेरो प्राप्ति? ल खिल्नी चरेर ओखती लगाइदिएको छु। अहिले तुरुन्त नदौडिनु होला। तपाईँको गुण कहिले बिर्सिने छैन। नदीको किनारबाट ल्याएर उपचार नगर्नु भएको भए आज म बाबु यस्तो विकट गाउँमा जन्मे पनि मान्छेले मान्छेलाई गर्नुपर्ने कर्तव्य त गर्नै पर्यो नि। झन् एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नु त कर्तव्य नै हो नि। बाबुको होस नआउन्जेल प्रत्येक दिन बाबुलाई खाना खुवाउने, औषधि खुवाउने, हेरचाह गर्ने काली नभएको भए म एक्लैले बाबुको उपचार गर्नै सक्दिनँ थिएँ होला। साँच्ची काली खोइ त? काली, ए काली, हजुर बाबु जान लाग्नु भयो है। जा काले जा, तेरी प्राप्तिलाई गर फिर। असाध्यै राम्री होली है। गोरी होली, पढी लेखेकी होली। म जस्तै काली पनि त छैन होली। तिमी काली भए पनि दिलवाली छेउ। म तिमीलाई कहिले बिर्सिन्न। ल ल काले, मसँग बिहा गर भनेको त मानेनस्। आफ्नो बिहामा चाहिँ बोलाउन नबिर्सि नि। कहाँ रे तेरो ठेगाना? यहाँ लेख्दे त। आइज नि बिहेमा चाहिँ। हस् त बुवा। हस् बाबु। भयो प्राप्ति, धेरै राम्री नभन, फेरि विजयले नचिन्ला नि। विजय मोरो त कस्तो भाग्यमानी, स्वर्गबाट झरेकी परी जस्ती प्राप्तिलाई आफ्नो बनाउन पाउने भयो। यसले त भोलिदेखि हामीलाई के चिन्थी? बेहुलाको अङ्गालोमा खाली जिस्का मात्र रहन्छ। के भयो? किन डराएको तिमीहरू मसँग?
यहाँ के भन्छ यिनीहरू फेरि? अन्त तेरो त एक्सिडेन्टमा परेर मरेको न्युज आएको थियो त। मेरो कारसँग एउटा लास फेला परेको रहेछ। पुलिसले त्यो लास म भन्ठानेर गलत न्युज गएछ। सो स्याड। जे होस् जे भए पनि प्राप्तिको बिहेमा चाहिँ आइपुगेछस्। प्राप्तिको बिहे? म नआइकन कसरी? तेरो बिहा भए पो त नआइन हुने त। के भन्छ यो? मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम पुण्डरीकाक्ष ओम स्वस्ति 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 नो तार्क्ष्यरिष्टनेमि स्वस्ति नो बृहस्पति श्री हरि लक्ष्मी स्वस्ति नो सयकोला सँगै तर्ने सँगै बस्ने सँगै मर्ने मिलेर लो पुरा। सिम्पल। बेहुली सिँगार्ने, ढोलीमा राख्ने अनि अर्कै बेहुलालाई लगाइदिने। जाँदैछु म जाँदैछु। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। तिमी बिना एक्लै बाँच्ने हिम्मत जुटाएर। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। मुटु बिना पनि बाँच्ने मुटु बिना पनि बाँच्ने हिम्मत जुटाएर। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। थाहा छ तिमी बिना बाँच्ने छैन म त। बाँचे पनि तिम्रो सामु आउने छैन अब त। थाहा छ तिमी बिना बाँच्ने छैन म त। बाँचे पनि तिम्रो सामु आउने छैन अब त। तिम्रो जितमा आफ्नै हारमा खुसी हुँदैछु। दाइजो तिमीलाई यो धरती छोडी जाँदैछु। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। मुटु बिना पनि बाँच्ने मुटु बिना पनि बाँच्ने हिम्मत जुटाएर। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। मायाले नै हँसाउने यहाँ मायाले रुवाउने। मायाले नै जलाई जलाई चितामा पुर्याउने। मायाले नै हँसाउने यहाँ
मायाले रुवाउने मायाले नै जलाई जलाई चितामा पुर्याउने दुःख नहोस् सुखको नै बाटो खुलेर जाओस् कहिले पनि तिमीलाई मेरो याद नआओस् जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर मुटु बिना पनि बाँच्ने मुटु बिना पनि बाँच्ने हिम्मत जुटाएर जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर सायद भगवानले सपना देखाउन रात बनाए र सपना पखाल्न बिहानी। मैले प्राप्तिसँग विवाह गर्ने सपना देखेँ, तर बिहानी हुँदा नहुँदै यो सब पखालियो। तर यसमा हाम्रो कुनै मिस्टेक छैन जय। हामीले त तँलाई यो संसारमा छैनस् भनेर। मलाई थाहा छ यो सब परिस्थितिको खेल हो। प्राप्तिलाई खुसी राख्नु मेरो यही छ शुभकामना। बढ्ता स्मार्ट नबन। थाहा हुँदा हुँदै प्राप्ति मेरो कसरी बन्न सक्छिन्? जय, प्राप्तिलाई पाउने तेरो जति अधिकार मेरो छैन। होइन विजय, प्राप्ति तेरै हुनुपर्छ। प्लिज जय, प्राप्ति तेरो हुनुपर्छ। होइन विजय, प्राप्ति तेरै हुनुपर्छ। तर जय, प्राप्ति तेरो हुनुपर्छ। तँलाई जा प्राप्तिलाई। होइन विजय, प्राप्ति तेरै हुनुपर्छ। विजय, प्राप्ति तेरै हुनुपर्छ। चुप लाग तिमीहरू। पसलमा बेच्न राखेको सामान हो र म उसलाई दिन खोज्ने। म जयलाई माया गर्थेँ, तर परिस्थितिले मलाई विजयसँग ल्याएर जोडिदिए अनि मैले विजयलाई स्वीकारेँ। म अझै पनि जयलाई माया गर्छु, तर एउटा सीमाभित्र रहेर असल साथीको रूपमा मात्र। समय अब धेरै अगाडि बढिसक्यो। मैले तिम्रो हातको सिन्दुर लगाइसकेँ अनि म कसरी जाएको हुन सक्छु? हो प्राप्ति, समयले हामीसँग डरलाग्दो खेल खेल्यो। अब हामीले चाहेर पनि एकअर्काको हुन सक्दैनौँ। विजयसँग सधैँ खुसी रहनु। विजय उसको नामले नै भनेको छ,
उसले कहिले हार्न जान्दैन। तिमीले पनि त जीवनमा कोही प्राप्त गर्छौ, त्यसैले तिम्रो नामै प्राप्ति। म जय, अरूको जय होस्, भलो होस् भन्ने मान्छे तिमीहरूको जय होस्। जय, अर्को जुनीमा त मेरै कोखबाट जन्मिनु है। जय बाबु, तपाईँ साँच्चीकै महान हुनुहुँदो रहेछ। विवाहको कार्यक्रम पुरा भएकै छैन, विधि पुग्नु पर्यो नि। बसेर पूजा गर्नुहोस् बाबु। ल ब्याउला ब्याउली बस्दिनुहोस्। ल बस्नुहोस् बस्नुहोस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम स्वस्ति नो स्वस्ति नो स्वस्ति नो तारचारिष्टने स्वस्ति नो बृहस्पतिर्ददातु। हरि ओम देव शांति रंतरिषु शांति पृथ्वी शांति रापा शांति। काली भगवानले कल्याण गरिरहनु, लक्ष्मी सदा थिरहनु। जिन्दगीमा एउटै गल्ती गरिरहेँ, धुलो अनुहारमा रहेछ तर मैले ऐना पोछिरहेँ। मैले प्राप्तिलाई जति माया गरे पनि अब म प्राप्तिको नजिक बस्नुहुन्न। म उसको नजिक भयो भने उसँग बिताएका हरेक पलहरूले मलाई सताउनेछ। त्यसैले प्राप्तिलाई त म माया गरिरहनेछु, तर नजिक बसेर होइन, टाढैबाट, उसले नदेख्ने गरी, एउटा अन्जानले जस्तै। भनिन्छ एउटा सपना हुन्छ मान्छेको, कसैको पुरा हुन्छ त कसैको पुरा हुँदैन। अब म के भयो भनौँ त? सपना तिम्रो मेरो। काले, कहाँ जाँदैछस् एक्लै? एक्लै? मान्छे जन्मिँदाखेरि एक्लै जन्मिन्छ, एक्लै मर्छ, अनि जिन्दगीको यात्रामा एक्लै हिँड्न सक्दैन। ए काले, बुझ्न त, जिन्दगी जिउने एउटा साथी चाहिन्छ। जीवन साथी एक्लै हिँड्दा यात्रा नै पट्यार लाग्दो हुन्छ, जिन्दगी नै पट्यार लाग्दो हुन्छ। मलाई यस्तै बानी परिसक्यो। बर्ता हिरो नबने काले, झन् बिचारालाई टेन्सन होला भनेर 7 दिन आइरहेको छु। तल कसले बोलाएछ यहाँ? गइहाल। तैँले नबोलाए पनि आउँछु नि काले। ए काले छोड। काले मेरो कालु। मायाको काखमा निदाउने सपना तिम्रो मेरो, नौमती बाजा बजाउने सपना तिम्रो मेरो, सय खोला सँगै तर्ने, सँगै बच्ने सँगै मर्ने, मिलेर लो पुरा गर्ने सपना तिम्रो मेरो, सपना तिम्रो मेरो, सपना तिम्रो मेरो, सपना तिम्रो मेरो। बाहेक अर्को छैन चाह,